शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लगातार परेको झरीले लुम्बिनी प्रदेशका पहाडी जिल्लामा पहिरो र तराईका जिल्ला डुबानको चपेटामा ठाउँ ठाउँमा पहिरो खस्दा दर्जनौ सडकहरू अवरुद्ध। रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 78/79 को नीति तथा कार्यक्रम सार्वजनिक। 70 वर्ष उमेर नाघेका ज्येष्ठ नागरिकको आधारभूत स्वास्थ्य सेवा घरमै प्रदान गर्ने। र प्रतिमा निमा स्मृति प्रतिष्ठानले सरकारी अस्पतालहरूमा 2,70,00,000 स्वास्थ्य सामग्री सहयोग गर्ने। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391। मोबाइल 9857-35-966। 9806-2652-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 9857-26-801, 9809-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल।
अब समाचार विस्तारमा। लगातार परेको झरीले लुम्बिनी प्रदेशका पहाडी जिल्ला पहिरोको चपेटामा र तराईका जिल्ला बाढीको डुबानमा परेका छन्। वर्षाका कारण लुम्बिनी प्रदेशका दर्जनौं सडकहरू अवरुद्ध भएका छन्। प्रदेशका पहाडी क्षेत्रमा अधिकांश सदरमुकामहरू पुग्ने सडक समेत अवरुद्ध भएका छन् भने सहायक मार्गको अवस्था पनि उस्तै छ। राजमार्गसँग जोडिने पाल्पा गुल्मी अर्घाखाँची प्युठान रोल्पा रुकुम पुग्ने सबै सडकहरू ठाउँ ठाउँमा पहिरो खसेका कारण बन्द भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। प्रदेश ट्राफिक प्रहरीका अनुसार मंगलबार मध्याहबाट बन्द भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्डको देवदह नजिकै सडक भाँसिएपछि सडक बुधबार पनि खुल्न सकेको छैन। निरन्तर वर्षा जारी रहेका कारण वैकल्पिक सडक बनाउन नसकिएको सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ। त्यसै गरी सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डमा कम्तीमा आधा दर्जन स्थानमा पहिरो गएको छ भने बर्तुङ रामदी खण्ड तानसेन रेडी रेडी तमघास र रेडी वामी टक्सार खण्ड पनि बन्द रहेका छन्। सिद्धार्थ राजमार्गको तिनाउ पाँच कालीमाटी तानसेनको गौडा पुल तानसेन आठको जरे पिपल तथा तानसेन चौध गाईघाटमा पनि पहिरोका कारण सडक अवरुद्ध भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी डेलीनारायण पाण्डेले बताउनुभयो। उहाँका अनुसार रेब्दीकोटको हारथोक रेब्दीकोटकै मालमूलमा पनि पहिरो खसेको छ। उता पाल्पा रामपुर पूर्वखोला एक लुमछापमा रम्बा चार हुमिन बगनास कालीको सेरा लगायतका क्षेत्रमा पनि पहिरोका कारण सडक अवरुद्ध रहेको छ। उता गोरुसिङ्गे सन्धिखर्क सडकको फुटवाङ प्युठान भालुवाङ सडकको सर्मरानी चार खहरी खोलामा सडक बन्द हुँदा रोल्पा प्युठानसँगको सडक सम्बन्ध विच्छेद भएको डीएसपी पाण्डेले बताउनुभयो। बुटवल पश्चिमको राजमार्ग भने सुचारू रहेको उहाँले जानकारी दिनुभयो। वर्षा हुने क्रम जारी रहेकाले यात्रा तय नगर्न आग्रह गर्दै पाण्डेले अहिलेसम्म सडकमा पहिरो खसेर जनधनको क्षति भने नभएको जानकारी दिनुभयो। यता अविरल वर्षाका कारण रूपन्देहीको मर्चुवार क्षेत्र प्रभावित भएको छ। प्रत्येक वर्ष जसो प्रभावित हुँदै आएको मर्चुवारको भर्थापुर गाउँमा पानी बाढी पसेको छ। तिनाउ र दानव नदीको सङ्गमस्थल दुई मुहानदेखि 3 किलोमिटर दक्षिण रहेको लुम्बिनी सांस्कृतिक नगरपालिका दुई भर्थापुरमा पानी पसेको हो। सशस्त्र प्रहरी बल दुई मुहानका सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण बहादुर बस्नेतको कमाण्डमा डुबान क्षेत्रमा गएको टोलीले डुबानमा परेकालाई उद्धार कार्य जारी राखेको छ। अहिले सो क्षेत्रमा पानीको बहाव र सतह बढ्दो अवस्थामा रहेकाले सशस्त्र प्रहरी उद्धार टोली पूर्ण तयारी अवस्थामा रहेको सही बस्नेतले जानकारी दिनुभयो। यसै गरी इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रमुख प्रहरी निरीक्षक रविन्द्र महतको नेतृत्वमा गएको टोली सो क्षेत्रको कडा निगरानी सहित उद्धारमा खटेको छ। उद्धार टोलीले दुई दिने सुत्केरी महिलासहित सातजनालाई उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको छ। यसैबीच मर्चुवारको शिवपुर गाउँमा बाढी पस्न थालेपछि स्थानीयले मर्चुवार जाने मूल बाटो फोडेका छन्। बनगाई मर्चुवार मूल बाटोको गरकट्टी र मकरी भन्ने स्थानमा बाटो काटी पानीको निकास बनाइएको छ। यसले अहिले मर्चुवार र सदरमुकाम भैरहवाको आवागमन रोकिएको छ। पछिल्लो 24 घण्टामा देशभर 2,828 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,687 जनाको आरटीपीसीआर गर्दा 2,014 र 4,335 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 814 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 6,14,216 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 23,217 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,082 जनासहित अहिलेसम्म 5,43,521 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टा र यस अघिको प्राप्त भएको विवरणसहित थप 52 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,558 पुगेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 78-79 नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख वासुदेव घिमिरेले बुधबार 10 नगरसभाको पहिलो बैठकमा समृद्ध नगर सुखी
खुशी नगरवासी लक्ष्य रहेको स्थानीय सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रम बाल्यकालमा शिक्षा स्वास्थ्य र पोषण युवा अवस्थामा सिप उद्यमशीलता र रोजगारी जीवनको दरार्दमा ज्येष्ठ नागरिकलाई सम्मान संरक्षण र महिलालाई समतामूलक अवसर सृजनामा केन्द्रित रहेको नगर प्रमुख घिमिरेले बताउनु भयो चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा टेकेर नगरको आर्थिक सामाजिक सांस्कृतिक विकासका उद्देश्य लक्ष्य रणनीति र कार्यनीति सहितको स्पष्ट विकासको खाका निर्धारण गरी एकीकृत शहरी विकास योजना कार्यान्वयनमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्देशित रहेको उहाँले स्पष्ट पार्नुभयो दोस्रो लहरको कोरोना महामारीले आर्थिक तथा सामाजिक क्षेत्र प्रभावित भइरहँदा ल्याएको नीति तथा कार्यक्रममा तिलोत्तमाले सबै नगरवासीलाई छिटोभन्दा छिटो कोरोना खोपको पहुँचमा पुर्याउन कोरोना खोप अनुदान कार्यक्रम सञ्चालन गरिने उल्लेख गरेको छ सरकारी स्वास्थ्य संस्थालाई सुदृढ सुविधा सम्पन्न बनाउँदै 70 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिक तथा अपाङ्गहरूको आधारभूत स्वास्थ्य सेवा घरमै प्रदान गर्ने व्यवस्था मिलाउने घोषणा तिलोत्तमाले नीति तथा कार्यक्रम मार्फत गरेको छ कोरोना विरुद्धको अभियानलाई थप प्रभावकारी बनाउने आर्थिक रूपमा विपन्न नगरवासीको स्वास्थ्य उपचारको लागि नगर प्रमुख विपन्न नागरिक सहायता कोष स्थापना गर्ने प्रत्येक स्वास्थ्य संस्थाहरूमा व्यवस्थित र सुविधा सम्पन्न खोप केन्द्र सञ्चालनको लागि पूर्वाधार निर्माण गर्ने सबै सामुदायिक विद्यालयका बालबालिकाहरूको नियमित आँखा जाँचको व्यवस्था मिलाउने नीति तथा कार्यक्रममा उल्लेख छ तिलोत्तमाले शिक्षा क्षेत्रका चालू आर्थिक वर्षका प्राय कार्यक्रमलाई निरन्तरता दिँदै सामुदायिक विद्यालयमा स्वच्छ खानेपानी इन्टरनेट सेवाको व्यवस्था मिलाउने कोभिड-19 संक्रमणबाट निधन भएका व्यक्तिका छोराछोरीलाई मावि तहसम्मको अध्ययनको लागि विशेष छात्रवृत्तिको व्यवस्था मिलाउने घोषणा गरेको छ सामुदायिक विद्यालयहरूको साझेदारीमा थप 3 विद्यालयलाई बस खरिदको लागि प्रति विद्यालय 10,00,000 विशेष अनुदान उपलब्ध गराउने नीति लिएको तिलोत्तमाले ग वर्गको पहिलो कार्ड प्राप्त गरेका तर कुनै सरकारी सुविधा प्राप्त नगरेका अपाङ्गता भएकाहरूलाई प्रोत्साहन स्वरूप वार्षिक 6,000 सामाजिक सुरक्षा भत्ता दिने घोषणा गरेको छ कोरोना कहरसँगै मनसुन सुरु हुँदा विगत 4 लगातार वर्षा भइरहेको छ दाङमा गत वर्ष वर्षातकै कारण पहिरोमा परेर 2 मृत्यु भएको थियो भने अविरल वर्षाका कारण धेरै घरहरू भत्किँदा करोडौँको क्षति भएको छ यस पटक गत वर्षको भन्दा धेरै पानी पर्ने जल तथा मौसम पूर्वानुमान शाखाले जनाएपछि जिल्लाका स्थानीयले विपदबाट बस्नको लागि तयारी रहेको बताएका छन् तर बाढीको जोखिम क्षेत्रका नागरिकहरू भने त्रासमय भएको पाइन्छ असार महिनादेखि असोजको पहिलो हप्तासम्म जोखिम क्षेत्रका नागरिकहरू निकै चिन्तित हुने गरेको स्थानीय अगुवाको भनाइ छ पानी परेपछि बबई नदीको तटीय क्षेत्र भएकाले रातभर नसुत्ने अवस्था हुने गरेको अगुवाले बताएका छन् जिल्लाका 10 स्थानीय तह मध्ये धेरै बाढी पहिरो र डुबानको जोखिममा पर्दछन् जिल्लाका मुख्य सहर घोराही र तुल्सीपुर उपमहानगरपालिकामा पनि तटीय क्षेत्रका वडाहरू पनि जोखिममा रहेका छन् त्यसैले स्थानीय तहले पनि बाढी पहिरोबाट बस्नको लागि आवश्यक उपकरणहरू सहित तयारी गरिसकेको समेत बताएका छन् दाङमा पर्ने राप्ती नदी बबई नदी लगायत खहरे खोलाहरूमा आउने बाढी तथा पहिरोले धेरैले ज्यान गुमाउनुका साथै धनजनको पनि क्षति हुने गरेको छ स्थानीय सरकार मात्रै नभई प्रशासन पनि तयारी अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ जिल्लामा विशेष गरी 2 नदीहरूको जोखिम रहेको र अन्य खोलाहरूको पनि जोखिम रहेको जिल्ला प्रशासन कार्यालय दाङले बताएको छ विभिन्न सङ्घ संस्था तथा नेपाली सेना र प्रहरीसँग सहकार्य गरी मनसुन प्रतिकार्य योजना बनाएको प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पाण्डेले जानकारी दिनुभयो विगतमा हामी भोगेको मनसुन अथवा अविरल वर्षाका कारणले भने बाढी प्रभावित क्षेत्रहरूको एक किसिमको विपदको घटनापछिको हाम्रो तयारीहरू के छन् भने सम्बन्धित क्षेत्रहरूमा बस्तीवटा होसियारी गर्ने सूचना सम्प्रेषण गर्ने अहिले भर्खरै एउटा नेपाल सरकारबाट अथवा के प्रशासनबाट आएको छ हामीले पहिला पनि यो सूचना प्रकाशन गरेका छौँ नगरपालिकाले त्यो सूचना प्रणालीलाई व्यवस्थित गरेको छ अब मनसुनका कारणले अविरल वर्षा हुँदै जाँदाखेरि अब धेरै बाढी प्रभावित हुने क्षेत्रहरूले होसियार रहने समुदायले मानवीय क्षति हुन नदिनको लागि स्थानीय टोल बस्तीहरूलाई सचेत गराएको छ भने कस्तो आइहाल्यो भने सूचना प्रणालीलाई पनि व्यवस्थापन गरेको छ भए यदि कथम कथावत घटिहाल्यो भने त्यसलाई राहत र उद्धारको सामग्रीको लागि पनि व्यवस्थापन गरेर नगरपालिकाभित्र इमर्जेन्सी अपरेसन सेन्टर व्यवस्थापन भएको छ
बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यौँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174383, मोबाइल 98524753 और 98154964। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। लगातार परेको झरीले लुम्बिनी प्रदेशका पहाडी जिल्लामा पहिरो र तराईका जिल्ला डुबानको चपेटामा ठाउँ ठाउँमा पहिरो खस्दा दर्जनौ सडकहरू अवरुद्ध। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 78-79 नीति तथा कार्यक्रम सार्वजनिक, 70 वर्ष उमेर नागेका ज्येष्ठ नागरिकको आधारभूत स्वास्थ्य सेवा घरमै प्रदान गर्ने। र प्रतिमा निमा स्मृति प्रतिष्ठानले सरकारी अस्पतालहरूमा 2,70,00,000 स्वास्थ्य सामग्री सहयोग गर्ने। बुद्ध समाचारमा अब बाँकी समाचार। स्याङ्जाको भिरकोटमा जीप दुर्घटना हुँदा एकजना र आधी खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। जीप दुर्घटनामा 6 गम्भीर घाइते भएका छन्। भिरकोटको बाने थोकबाट बैरघारे बजारका लागि छुटेको G1J4940 नम्बरको महेन्द्रा जीप भिरकोट 4 सेन्थुका नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परेर घाइते भएका भिरकोट 3 अन्दाजी 43 वर्षका बिन्दु अधिकारीको उपचारका क्रममा कालिका सामुदायिक अस्पताल हेलुमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै अन्य 6 घाइतेहरूको पनि हेलुमा प्राथमिक उपचार गरी थप उपचारका लागि पोखरा रिफर गरिएको भिरकोट 5 वडाध्यक्ष यामप्रसाद अधिकारी लक्ष्मणले जानकारी दिनुभयो। घाइतेहरू सबै भिरकोट 3 हुन्। अविरल वर्षाका कारण सडक चिप्लो हुँदा सडक
मा दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। आधी खोलाले बगाएर आधी खोला गाउँपालिका छ बस्ने वर्ष 57 का घनश्याम ढकालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार मंगलबार रातिदेखि हराएका ढकाल बुधबार बिहान भिरकोट 5 स्थित आधी खोला किनारमा मृत फेला पर्नु भएको थियो। आधी खोलाले बगाएको वा अन्य तवरबाट उहाँको निधन भएको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गलायङ नगरपालिका वडा नम्बर 5 पर्ने सेतीबेडी बजारमा बाढीले 8 घर बगाएको छ। काली गण्डकी नदी र सेती खोलाको बहाव बढेपछि बजारमा पसेको बाढीले सो घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता डीएसपी राजेन्द्र प्रसाद अधिकारीका अनुसार स्थानीय केशबहादुर छेत्री, केशवराज न्यौपाने, ठाकुर प्रसाद श्रेष्ठ, रेशमराज न्यौपाने, लक्ष्मीपति न्यौपाने, गुरु बहादुर छेत्री, तेजराम काफले र त्रिविक्रम हेजुको घर अविरल वर्षासँगै आएको काली गण्डकी नदीको बाढीले क्षतिग्रस्त बनाएको जानकारी दिनुभयो। 8 घरका 24 जनाको विस्थापित भएपछि उनीहरूलाई उद्धार गरी नजिकैको विद्यालयमा राखिएको प्रवक्ता अधिकारीले बताउनुभयो। यो वर्षको मनसुनमा अत्याधिक वर्षा भएका कारण मानवीय क्षति नभए पनि विस्थापित हुने अवस्था सृजना भएको स्थानीय श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार मंगलबार रातभर सेतीबेडी बजारवासी जागराम बसेर ज्यान जोगाएको बताउनुभयो। हरेक वर्ष जोखिम मोल्नुपर्ने यस क्षेत्रमा अहिलेसम्म सरकारले कुनै चासो दिएको छैन। तटीय बन्धन गरे पनि दीर्घकालीन हुने गरी नबनाउँदा काली गण्डकीको बाढीको समस्या सेतीबेडीवासीले भोग्न बाध्य छन्। धार्मिक पर्यटकीय गन्तव्यको योजनामा परेको सेतीबेडीलाई दीर्घकालीन योजना बनाएर सुरक्षित गर्नुपर्ने अवस्था देखिएको छ। यता अविरल वर्षाका कारण सिद्धार्थ राजमार्गको ठाउँ ठाउँमा पहिरो जाँदा अवरुद्ध हुन पुगेको छ। त्यस्तै सबै ग्रामीण सडकहरू पनि अवरुद्ध भएको प्रहरीले बताएको छ। दाङको राप्ती नदीमा आएको बाढीका कारण बेलाघाटमा फँसेका 4 जनाको सकुशल उद्धार भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बेलाघाटमा फँसेकाहरूको उद्धार गरेको हो। दाङको लमही नगरपालिका 7 हस्नापुरका 48 वर्षीय मनसाराम चौधरी, राजपुर गाउँपालिका 2 निवासी 45 वर्षकी साबित्र, सोही ठाउँका 26 वर्षीय राधे यादव र राजपुर गाउँपालिका 3 प्रतापपुरका 26 वर्षीय गणेश यादवको झण्डै 12 घण्टापछि उद्धार गरिएको इलाका प्रहरी कार्यालय अमिलियाका प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिनुभएको छ। भैँसी चराउन गएको बेला राप्तीमा भेल बढ्यो, त्यसपछि उनीहरू फर्कन सकेनन्। लगतै उद्धारको प्रयास सुरु भएको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। राति 1 बजेसम्मको प्रयास सफल हुन सकेन, त्यसपछि बिहान उद्धार थालियो। 3 परिवारका 17 भैँसी टापुमा छाडिएको छ। पूर्वी नवलपरासीको दाउने सडक खण्डमा खोला सरह पानी बग्न थालेको छ। झन्डै 1 फुट हिलामे माटो रहेको दाउन्य सडकमा मंगलबारदेखि यातायात आवत जावतमा समस्या भएको छ। सडकमै पानी बगेपछि सडकबाट सवारी साधन पास गराउन ट्राफिक प्रहरीलाई हम्मे हम्मे परेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार दाउन्नेमा अहिले एकतर्फी यातायात सञ्चालनमा रहेको छ। सडक बन्द हुने र खुल्ने क्रम जारी रहेको छ। गैडाकोटमा डाइभर्सन भत्कँदा यातायात आवत जावतमा समस्या भएको छ। उता पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 10 खरखरे खोलामा बनाएको सडक डाइभर्सन भत्कँदा यातायात आवत जावतमा समस्या भएको छ। मङ्गलबारदेखि यातायात आवत जावतमा समस्या भएको हो। मङ्गलबार पटक पटक सडक अवरुद्ध हुने र एकतर्फी सञ्चालनमा आउने गरेको थियो भने बुधबार एकतर्फी सडक सञ्चालनमा रहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक प्रकाश मल्लले अहिले सो स्थानमा एकतर्फी सडक सञ्चालनमा रहेको बताउनुभयो। तथापि अहिले पनि डाइभर्सन बग्ने खतरा रहेको छ। मङ्गलबार दिनभर खोलाले डाइभर्सन बगाउने र पुल बनाएर सञ्चालनमा ल्याउने क्रम निरन्तर चलिरहेको थियो। लगातारको वर्षापछि आएको बाढीले नवलपुरको ठाउँ ठाउँमा डुबान र कटान गरेको छ। नारायणी नदीमा आएको बाढी, अरुण खोला, गिरुबारी खोला लगायतका ससाना खोलाहरूमा आएको बाढी र आकाशबाट परेको पानीको निकास नहुँदा ठाउँ ठाउँमा डुबान र कटान भएको छ। नारायणी नदीमा पानीको बहाव बढेसँगै डुबानमा परेको गैँडाकोट नगरपालिका 2 बोटे टोलका 35 घर बासिन्दालाई स्थानान्तरण गरिएको छ। त्यसै गरी कावासोती 17 अमलटारीमा 5 घर डुबानमा परेका छन्।
अविरल वर्षाका कारण अर्घाखाँचीमा तीन घर भत्किएका छन्। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 10 बेलटारीका श्याम थापा र बाँस डाँडाका नारायण आचार्यको घर भत्किएको छ। पानीका कारण मालारानी गाउँपालिकाको वडा नम्बर 9 हिले खोलामा घर गोठ भत्किएको छ। गोठ भत्किँदा 2 बाख्रा मरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले बताउनुभयो। अविरल वर्षाका कारण गोरुसिङ्गे सन्धिखर्क सडक सहित अधिकांश ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। वर्षाका कारण धेरै घर तथा विद्यालयहरू जोखिममा रहेका छन्। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू: मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071540832 र मोबाइल 98570085700। बनेको छ हाम्रो युनिट परिवार, सबको छ मन मनमा युनिट परिवार, साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, युनिटले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा, प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 98475-91-222-98074-26305। केबेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीमा रहेको निमा स्मृति प्रतिष्ठानले लुम्बिनी प्रदेशमा रहेको सरकारी अस्पतालहरूमा 2,70,00,000 स्वास्थ्य सामग्री सहयोग गर्ने भएको छ। कोरोना भाइरसको दोस्रो लहरको महामारी समुदाय स्तरमा फैलिरहेको कारणले उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै प्रतिष्ठानले प्रदेशका 12 जिल्लामा रहेका अस्पताल तथा आइसोलेसन सेन्टरमा स्वास्थ्य सामग्री सहयोग गर्ने जनाएको छ। प्रतिष्ठानले आज भैरहवामा पत्रकार सम्मेलनको आयोजना गरी अमेरिकाको प्रोजेक्ट होपको आर्थिक सहयोगमा स्वास्थ्य सामग्री अस्पतालहरूमा वितरण सुरु गरेको जानकारी दिएको छ।
लुम्बिनी प्रदेशमा रहेका 3 प्रादेशिक 10 जिल्ला अस्पताल गरी 13 सरकारी अस्पतालहरूलाई स्वास्थ्य सामग्री सहयोग गरिने प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिनुभयो। वातावरण बचाउने क्षेत्रमा काम गर्दै आएको प्रतिष्ठानले हरेक कोरोना विरुद्धको लडाईमा राज्यलाई साथ दिएर अघि बढेको उहाँले दावी गर्नुभयो। निड असेसमेन्ट गरेर मात्र वितरणको डिस्ट्रिब्युसन प्लानमा चाहिँ हामी गएका छौँ र त्यसको तपाईँले क्वान्टिटीको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ सम्मान हिसाबले गर्ने हो, तर जुन जिल्लामा चाहिँ नि बढी आवश्यकता छैन, पपुलेसन एकदमै कम छ, धेरै आवश्यकता छैन, कोभिड केसेस एकदम हाई छ, त्यसलाई चाहिँ नि हालेकोलाई चाहिँ नि भनौँ न अलिकति कम्पेरिटिभली लिमिटेड सहयोग र जुन जिल्लालाई चाहिँ बढीभन्दा बढी आवश्यकता छ र जहाँ चाहिँ एकदमै क्राइसिस छ, जस्तै म तपाईँलाई इक्जाम्पल पनि दिएँ पाल्पाको रामपुर होइन, त्यस्तो खालको जिल्लालाई चाहिँ बढी क्यापासिटेट गर्ने गरिकन डिस्ट्रिब्युसन प्लान इन लाइन विथ कोअर्डिनेसन विथ हस्पिटल एज वेल एज मिनिस्ट्री प्लान भएको छ। प्रतिष्ठानले अक्सिजन कन्सन्ट्रेटर 10 लिटरको 90 थान, अक्सिजन सिलिन्डर 115 थान, मेडिकल टेस्ट 5 थान, वाई ऱ्याप मेसिन 5 थान, आइसियु बेड 5 थान, पिपिई सेट 2200 थान, सेनिटाइजर 1150 लिटर, सर्जिकल मास्क 12000 थान, फेस सिल्ड 4000 थान र सर्जिकल क्याप 4000 थान सामानहरू प्रदेशमा रहेका अस्पतालहरूमा वितरण गरिने थापाले जानकारी दिनुभयो। यस्तै रूपन्देही जिल्लाका सुदोदन, सियारी र रोहिणी गाउँपालिकामा सञ्चालन गरिएका आइसोलेसन सेन्टरहरूमा पनि स्वास्थ्य सामग्री प्रदान गरिने प्रतिमा निमा स्मृति प्रतिष्ठानका प्रबन्धक धर्मबहादुर केसीले जानकारी दिनुभयो। प्रतिष्ठानले 3 महिनासम्मको लागि 3 पालिकाका नागरिकहरूको कोभिड 19 कारणबाट मृत्यु भएका परिवारलाई दाह संस्कारका लागि राहत स्वरूप 10,000 प्रदान गर्ने जनाएको छ। यसअघि प्रतिष्ठानले आफ्नो भवन र परिसरलाई क्यारेन्टिन र होल्डिङ सेन्टर सञ्चालनको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई दिएको थियो। नेपाली सेनाको समन्वयमा 9 महिनासम्म सञ्चालन गरिएको होल्डिङ सेन्टरमा 24,000 नागरिकलाई गन्तव्यमा पुर्याएको प्रतिष्ठानले दावी गरेको छ। प्रतिमान निमा स्मृति प्रतिष्ठान रूपन्देहीले बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताललाई विभिन्न स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरेको छ। प्रतिष्ठानले लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठ मार्फत अस्पताल विकास समितिका अध्यक्ष सूर्य बहादुर भट्टराई र अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनाललाई बुधबार सो सामग्री हस्तान्तरण गरेको हो। कोभिड 19 दोस्रो लहरको महामारी समुदाय स्तरमा फैलिरहेको कारणले उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै सरकारलाई सहयोग पुर्याउने उद्देश्यले अस्पताललाई स्वास्थ्य सामग्री प्रदान गरिएको प्रतिष्ठानका निर्देशक धर्म बहादुर केसीले बताउनुभयो। उहाँले प्रोजेक्ट होपको सहयोगमा कोभिड 19 विरुद्ध लड्न स्वास्थ्य सामग्री प्रदान गरिएको प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिनुभयो। हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले पूर्व स्वास्थ्य मन्त्री दीपक बोहरा संरक्षक रहनु भएको संस्था प्रतिमान निमा स्मृति प्रतिष्ठानले अभावबाट ग्रसित अस्पताललाई कोभिड महामारी न्यूनीकरणका लागि सहयोग गर्नु उदाहरणीय कार्य भएको बताउनुभयो। प्रोजेक्ट होप र प्रतिमान निमा स्मृति प्रतिष्ठान धन्यवादको पात्र भएको उहाँले बताउनुभयो। अस्पताल विकास समितिका अध्यक्ष सूर्य बहादुर भट्टराईले पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराको पिता स्वर्गीय प्रतिमान चन्द बोहरा र आमा स्वर्गीय निमा बोहराको नामबाट स्थापना भएको प्रतिमान निमा स्मृति प्रतिष्ठानले अस्पताललाई सहयोग गर्नु प्रशंसनीय रहेको बताउनुभयो। उहाँले सरकारले गर्न नसकेको कतिपय कार्यहरूमा गैर सरकारी संस्थाले सहयोग गरेको बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाल ले प्रोजेक्ट होपको सहयोगमा प्रतिमान निमा स्मृति प्रतिष्ठानले स्वास्थ्य सामग्री प्रदान गर्नु पुनित कार्य भएको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। जहाँसम्म उहाँको चाहना हिजोदेखि आजसम्म पनि एक खालको यो 12 जिल्लामा अभावबाट ग्रसित अस्पतालहरूलाई यस्ता सामग्रीहरू उपलब्ध गराउने कोभिडको महामारीलाई चाहिँ न्यूनीकरण गर्ने निम्ति जुन महत्त्वपूर्ण योगदान यो संस्थाले गराउँछ, यो संस्थाप्रति म हार्दिक रूपमा म धन्यवाद दिन चाहन्छु र उहाँ सबैलाई आभार प्रकट गर्न चाहन्छु। जहाँसम्म मेरो जो सरकारमा उपस्थितिपछि मैले 12 जिल्लाको
अध्ययन भ्रमण प्रत्यक्ष रूपमा गरेको कोविड हस्पिटलहरूको परिवेशमा त्यहाँका डाक्टरहरू त्यहाँका स्टाफ नर्सहरू अब त्यहाँका स्वयं बिरामीहरूसँग पनि अन्तर्क्रियाबाट उठेका विषयहरूलाई हामी कसरी सम्बोधन गर्न सकिन्छ कसरी एउटा न्यूनीकरण गर्न सकिन्छ कसरी त्यहाँका अस्थाका समस्याहरूको सुनिश्चित गर्न सकिन्छ त्यो प्रमुख कुरा रहेको छ। मूलत अहिले आजभन्दा अगाडिका दिनहरूमा हामीले जे जस्तो अस्थाहरूलाई जुन खालको प्रायोरिटी गराएको त्यो प्रायोरिटी अत्यन्त कमजोर रहेको छ किनभने हामीले विकास समितिको संरचना बनायौँ कोरोना महामारीको जोखिम कम गर्नका लागि उद्योगी व्यवसायी र मजदुरलाई कोरोना विरुद्धको खोप दिन बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले सरकारसँग आग्रह गरेको छ। सङ्घले बुधबार एक आग्रह पत्र जारी गरी कोरोना महामारीको संक्रमण फैलिन नदिनको लागि सरकारले गरेको निषेधाज्ञाका बीच पनि उद्योगी व्यवसायीले निर्बाध रूपमा उत्पादन तथा आपूर्तिको काम गरिरहेको भन्दै जोखिमका बीचमा पनि काम गर्ने उद्योगी व्यवसायी तथा मजदुरलाई कोरोना विरुद्धको खोपमा प्राथमिकता दिन माग गरिएको हो। सङ्कटको घडीमा निजी क्षेत्रले आपूर्ति व्यवस्थापन महामारी नियन्त्रण स्वास्थ्य पूर्वाधार निर्माण सहित राहत सेवा प्रदान गर्न अहोरात्र खटिरहेको र आगामी दिनमा पनि क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दै सङ्घको तर्फबाट यसको निरन्तर को लागि पनि उद्योगी व्यवसाय र मजदुरलाई कोषमा खोपमा प्राथमिकता दिन सरकारको ध्यान आकर्षण गराइएको हो। सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुद्वारा हस्ताक्षरित आग्रह पत्रमा भनिएको छ कोभिड-19 को संक्रमण लम्बिँदै जाँदा सामाजिक तथा आर्थिक क्षेत्रमा पर्ने प्रभाव क्रमशः बढ्दै जाने मात्रै नभई पर्यटन होटल यातायात लगायत अन्य क्षेत्रमा ज्यालादारी गर्ने श्रमिक कर्मचारी उद्योगी व्यवसायको आयमा गम्भीर प्रभावको कारण गरिबीमा वृद्धि समेतको आकलन गरिएको छ। अर्कोतर्फ लामो बन्दको कारण बैंक ब्याज घर भाडा कर राजस्व कर्मचारी खर्च आदिको भुक्तानी गर्नुपर्ने दबावका कारण उद्योगी व्यवसायीहरू अत्यन्तै मर्कामा परेका छन्। उद्योगी व्यवसाय र मजदुरलाई मनोवैज्ञानिक रूपमा समेत सुरक्षित बनाउन र जीर्ण भएको अर्थतन्त्र चलायमान गराउनको लागि उद्योगी व्यवसाय र मजदुरलाई खोपको प्राथमिकतामा राख्नुपर्ने भन्दै सङ्घले सरकारको ध्यान आकर्षण गराएको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। लगातार परेको झरीले लुम्बिनी प्रदेशका पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा डुबानको चपेटामा ठाउँ ठाउँमा पहिरो खस्दा दर्जनौं सडकहरू अवरुद्ध। रूपन्देहीको तिरोतमा नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 78/79 को नीति तथा कार्यक्रम सार्वजनिक 70 वर्ष उमेर नागेका ज्येष्ठ नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा घरमै प्रदान गर्ने। र प्रतिमा निमा स्मृति प्रतिष्ठानले सरकारी अस्पतालहरूमा 2,70,00,000 को स्वास्थ्य सामग्री सहयोग गर्ने। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली यूमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1 एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली